Venus, die würde meine Tabelle lachen und die Masse von Sego Venus. Gebotzert Venus. Eine Sigis, der Grenze Maladon, die Leute haben sie Masse, die eh putting und die Poison sein, Venus. Meine Kosta, die Botzala, meine Upasa, Gott, ne, Kosta, die Kegon, ne. Die Tomako, Kosta, die Venus. Malay, die Nomor, so eine Basso, wo Kosta. So, so, die Bunde, mein Lein, ne, die Leidin, wo ist er? Pile, Bunde. कति चोटी भन्ने बस भन्ने बाहिर बाहिरी व्यवहारले बस भन्ने चौकीसम्म पनि भएको हेर्नु मलाई कुटपिट पनि उहाँहरूले धेरै गर्नुभयो तैपनि मैले श्रीमानको माया पाउँछु भएन एउटा बाख्रीकोट थियो सर होइन बाख्रीकोटमा पनि मेरो जेठी बाल तुरी 9 महिना गी थियो त्यतिखेर बाख्रीकोटमा राख्दाखेरि पनि मैले त्यसमै पनि यति आउने हिलो सोरेर 2 दिन टोका तर्सो फालेर सर होइन श्रीमानको माया पाउँछु भनेपछि होइन यसमै बस्नु के हो भनेर त्यही पनि मैले लिपेर ऊ गरेर बस्न बाध्य भएछ किनकि उसै श्रीमानको मायाको लागि किनकि आज उसै श्रीमानले मलाई लट्काउँदो सर मलाई पनि एकदम कठिन भयो सर न मैले आमा बाउको कुरा आमा मेरो आमा बाउले दिएका पनि उसको आमा बाउले मागेको पनि होइनन् मैले आफ्नो मनमर्जीले उसले पनि आफ्नो मनमर्जीले बिहे गर्दा आज मलाई कोही मेरो पछाडि छैन सर तपाईँलाई त घरमा बस्नु भनेछ नि त बस्नु भनेर मलाई कुन ठाउँमा राखिदिएँ बाग्राकोटमा राखिदिएँ सर माथिबाट पानी बर्सिन्थ्यो तर मैले भिडियो पनि रेकर्ड गरिदिएँ त्यो पनि मेरो बच्चाले गायब गरेँ सर अहिले म के गरौँ अहिले के समस्या हो तपाईँलाई खासमा मलाई घरमा नबस्ने बाँस त नखाने घाँस त सर बस भन्ने साँझ 1 माना चामल दिने बिहान 1 माना चामल दिने सर होइन मसला माग्दाखेरि यति मसलाको कुटेर बाँधेर दिने सर एक दिन यति ऊ गर्दा हिँड्नु मलाई एक दिनको कुराको पीडा छ सर मेरो बच्चा यति तिनीहरूले त्यत्रो घर परिवारलाई 3 ब्रोइलर ल्याएर आए सर होइन ब्रोइलर ल्याउँदाखेरि तिनीहरूले कमसेकम मलाई आधा किलोको मासु पनि तिनीहरूले छुटाउन सकेनन् मेरो बच्चाको लागि अहिले गएर त्यतिखेर मेरो बच्चा दिल टुटेर रुन लाग्यो मलाई मासु चाहियो भनेर मेरो श्रीमानले बुझेन अलिकति तपाईँको श्रीमान कहाँ हुनुहुन्छ अहिले अहिले कहाँ हुनुहुन्छ त्यो मलाई थाहा छैन सर तपाईँसँग सम्पर्क छैन सम्पर्क छैन के के कारणले हो त तपाईँको श्रीमान अन्तर्जातीयकै कारणले सर जातीयकै कारणले बाहिर भन्ने एउटा कुरा होइन बाहिर भन्ने त सौतामाथि आई भन्ने होइन सौतामाथि आई भनेर गल्ती त गर्ने अन्तर्जातीय भन्नुभयो है हजुर अन्तर्जातीय अहिले कति वर्ष भयो बिहा गरेको हजुर बिहा गरेको कति वर्ष भयो 8 वर्ष पुरा भएर 9 चालु भइसक्यो 8 वर्ष हुँदाखेरि अहिले किन भने त अन्तर्जातीय पहिला त्यो 8 वर्ष अगाडि सर त्यतिखेरदेखि थियो सर मलाई अन्तर्जातीय त्यतिखेरदेखि उहाँहरूले छुटाउनु भएको थियो तर मसित मोबाइल थिएन मलाई कुनै ऊ थिएन किनकि उसै श्रीमानको तपस्या गर्नको लागि उसै श्रीमानको माया पाउनको लागि म उसै श्रीमानको लागि मर्न त तयार थिएँ सर त्यसै भएर म त्यसै घरमा पनि जसरी पनि बाख्रीकोटमा बसे पनि म बस्न तयार थिएँ त्यही भएर मैले केही पनि गरेँ अहिले अन्तिम चेड मेरो बच्चा पनि यस्तो परिस्थिति आइसक्यो मलाई तपाईँको श्रीमानको त श्रीमती रहेछ नि त पहिला जेठी छन् त्यो थाहा हुँदा हुँदा तपाईँ किन जानुभयो त उसले सर अहिले मलाई पनि कुनै उसित बिहे गर्ने रहर पनि थिएन सर उसले मलाई म एउटा पढ्दै थिएँ हेर्नु सर होइन म 8 क्लास पढ्नसम्म ऊ मेरो पछि पढ्यो सर होइन मैले भने तेरो घरमा श्रीमती छ मेरो पछि नपढ म एउटा दमाईको छोरी तँ एउटा कामीको छोरा मेरो पछि नपढ भन्दा उसले के भन्थ्यो सर तेरो लागि अरे तेरो नाममा चिट्ठी लेखेर मर्छु भने तँ मेरो भैनी भने तेरो नाममा चिट्ठी लेखेर मर्छु भने कहिले हात काट्ने सर कहिले मर्न जान्छु भन्ने कहिले केही भन्ने सर मलाई यस्तो दबाट गर्ने सर एउटा केटी मान्छेको मन के भयो सर कतिवटा बच्चा छन् तपाईँको 2 छन् 2 छन् हजुर कति कति वर्षको एउटा 6 वर्षको एउटा अब 4 वर्षको तपाईँको नाम के हो सन्जिता परियार तपाईँ परियार श्रीमानको नाम खगेन्द्र कामी कामी र परियार तपाईँ परियार यानि दमाई हुनुहोस् न हजुर दमाई दमाईको छोरी अनि कामीसँग विवाह गर्दाखेरि अन्तर्जातीय भन्ने विवाद भएको हो हजुर त्यही विवाद हो अरू भयो त तँलाई स्वीकार गर्थे कसैको 1 हुन्छन् कसैको 2 हुन्छन् अरे स्वीकार गर्थे त दमाईको छोरी ल्याए भनेर भन्नुभयो सर घरकै परिवारले माइतीघर कुन ठाउँ माइतीघर मेरो घोडाघोडी छ त्यो बछुरी अब सर पहिले घर पहिले घर यहाँ बर्दगुरी यहीँ अगाडि हो सर बर्दगुरी कुन वडा एक गाउँको नाम गाउँको नाम यही हो बर्दगुरी जगलपुर भन्छ नि यतै अगाडि अब गाउँमा त हामीले सोध्यौँ गाउँका मान्छेहरूले चाहिँ श्रीमानहरूको गल्ती छैन उहाँकै गल्ती हो घरमा बस्नुहुन्न भन्नुहुन्छ त गाउँको मान्छे सबै उहाँकै सपोर्टमा हुनुहुन्छ सर किनकि मेरो एक गल्ती छ होइन एक गल्ती कस्तो छ भनेपछि मैले सौतामाथि जान आउन जानेन मेरो यो गल्ती अनिवार्य छ यही गल्तीमा यिनीहरूले सबैले एकैचोटो गरेको छन् सर सबै एकचोटि भएको छन् मलाई एक्लो पारेको छन् अब यही हो मेरो गल्ती नगल्ती हेर्नु सर कति वर्षको हुनुहुन्थ्यो तपाईँ बिहा गर्ने बेला
सत्रह वर्ष को हजुर कति को पढ्नुहुन्थ्यो त्यो बेला पढ्थे मैले कति एसएलसी दिएको सर एसएलसी दिएको हजुर अनि सानै उमेरमा विवाह गर्नु भएछ सरसल्लाह नभइकन घर परिवारमा है हजुर लभ म्यारेज गर्नुभयो हजुर लभ म्यारेज गर्नु त्यही गल्ती तपाईँ थाहा थियो होइन पहिला श्रीमती छ थाहा थियो सर झुटो बोलेर जिन्दगी कहीँ जान्न हेर्नु मेरो गल्ती त्यति नै छ अहिले मेरो त्यही गल्ती भन्दैमा उसले पनि मलाई कुनै दबाट गर्दा हो सर म पनि एउटा ऊ पनि नारी हो उसको पनि जिन्दगी बर्बाद गर्न म चाहन्न अझै पनि म के भन्न चाहन्छु भने चाहिँ ऊ उसैसित बसोस् मलाई उज्दैन तर मलाई यतिकै बस्ने बास चाहियो खाने गाँस चाहियो मेरो बच्चाको जन्म त मेरो नागरिकता गरेर मलाई एका ठाउँमा राखिदिनु पऱ्यो म यतिमा खुसी छु सर मेरो बच्चालाई हेरिदिनु पऱ्यो तपाईँको माग भनेको तपाईँको जन्म छोराछोरीको जन्मदाता हजुर नागरिकता नागरिकता बनाइदिनु पऱ्यो भन्ने मात्रै हो नागरिकता बनाइदिनु पऱ्यो मलाई एका ठाउँमा बस्ने ठाइँ गराइदिनु पऱ्यो अंशको ऊ गरिदिनु पऱ्यो ऊ उसैसित बसोस् म एक ऊ गर्दैन सर मलाई यसमा कुनै दुःख छैन सर कति छन् पहिलो श्रीमतीबाट बच्चा पहिलो श्रीमतीबाट दुईवटा छन् छोरा कि छोरी एक छोरा एक छोरी छोरी छन् तपाईँबाट दुइटै छोरी दुइटै छोरी यो बच्चा बिरामी हो छोरी तपाईँको हजुर बिरामी हो यो उपचार गर्न आउनुभएको उपचार गर्न आएको खर्च कसले दियो त खर्च मसित केही छैन सर उताबाट भाडा गरेर आएको उताको रिक्सावाला दाइले ल्याइदिनु भएको उताबाट त्यहाँ गयो त्यहाँ खर्च धेरै लाग्छ भने मसित पैसा धेरै छ यहाँ पठाइदिनु भयो यहाँ पठाएर कुन रिपोर्ट गरेको कुन रिपोर्ट गर्दा यहाँ पनि हुँदैन धनगढी लैजा भन्नुभयो सर अहिले मसँग एउटा बुटी गढी छैन सर मेरो बच्चालाई म कसरी यस्तो हालतमा चाहिँ यो बच्चालाई मैले के गर्ने सर यो सानी छोरी हो हजुर तपाईँ अहिले कति वर्षको हुनुभयो सत्र वर्षको उमेरमा बिहा गरेँ त भन्नुभयो अहिले पच्चिस पुग्यो सर पच्चिस पुग्नुभयो है तपाईँको विवाह भएको आठ वर्ष भइसक्यो आठ वर्ष पुरा भयो जेठी छोरी कतिको छ जेठी छोरी छ वर्षको छ वर्षको भयो यो नानी नानी चार वर्षको हुन्छ कार्तिकमा सर स्कुलमा पढ्छन् कि नै होला नानी चाहिँ जेठी नानी दुईमा पढ्छ यसलाई भर्खर शिशुमा हालेको छ सर के भन्नु छ तपाईँको श्रीमानलाई मेरो श्रीमानलाई के भन्छु जहाँ भए पनि जस्तो भए पनि मलाई नहेरे पनि मेरो बच्चाको लागि भए पनि मलाई हेरिदिनु पऱ्यो होइन ठिक छ उहाँ उनीसित उनी दिदीसित खुसी हुनु उनीसित बस्नु मलाई यसमा केही दिक्कत छैन तर मैले पाउने अधिकार मैले बस्ने ठाउँ कहाँ लाग्ने त मलाई अनिवार्य चाहियो सर मलाई अगाडिसम्म बढ्नको लागि हुनु मलाई अनिवार्य हुने चाहियो सर हामीले नबुझेको कि आठ आठ वर्षसम्म सँगै बस्नुभयो अनि एक्कासी अहिले आउँदै हुनुहुन्छ मिडियामा के समस्या भयो भने आठ आठ वर्ष बिचमा मैले समस्या थियो सर धेरै समस्या थियो तर मैले न मोबाइल चलाउँथेँ सर एकदम सादा मान्छे हो न मोबाइल चलाउँथेँ केही थिएन सर मलाई केही थाहा पनि थिएन धेरै मान्छेले त्यहाँकै मान्छेले पनि भने तर अहिले तपाईँ उहाँको सपोर्टमा भए तापनि त्यसै ठाउँको मान्छेले पनि मलाई भने धेरैले मिडियामा जा भने धेरैले यस्तो अन्तर्जातीय गर्छन् जाऊ भने अरू तर त्यहाँमा पनि मैले एक त्यो पक्की घरको भित्र बस्दा पनि सर मलाई हानेर आँखामा चोट पनि लगाएँ आँखामा रगत पनि बग्दा म चौकीमा गएँ सर होइन यसै बहुनिया चौकीमा गएँ बहुनिया चौकीमा जाँदा बहुनिया चौकीले रिपोर्ट लेख्न तयार भयो होइन तयार हुँदापछि मेरो अमाजुले फोन होइन उहाँले फोन गर्दाखेरि जाऊ तिमी जाऊ अहिले तिम्रो रिमोट हुन्न भन्नु रिपोर्ट हुन्न भन्नु के सर गरिबको केही लाग्दैन सर गरिबले मर्नु छ भन्ने त छैन नि जसको ठुलो ठुलो नेता हुन्छ उनको सब्जी चल्ने हामी जस्तो गरिबको केही नचल्ने छ र तपाईँको गल्ती भनेको बिहा गरेर गल्ती भयो यही हो गल्ती सर मेरो ठुलो गल्ती पनि यही हो जस्तो कि अहिले पछिल्लो समयमा त जातभातको त्यस्तो खालको छैन नि त सरकारले पनि छैन भने छैन सर तर घरमा त्यस्तै गरिरहन्छ सर त्यस्तै गरिरहन्छ तर अझै पनि मलाई केही दिनमा त्यहाँ राखेर विचार गर्नुहोस् होइन तपाईँलाई विश्वास लाग्दैन भने त्यसै घरभित्र राखेर विश्वास गर्नुहोस् मलाई कुन तरिकाले राख्छन् कुन व्यवहार राख्छन् त्यसको तपाईँले आफै थाहा पाउनुहुन्छ सर अब कहाँ जानुहुन्छ कहाँ बस्नुहुन्छ कहाँ बस्नुहुन्छ आजकल म आज पनि माइती गर्नुहुन्छ माइती घरमा बस्नुहुन्छ हजुर म सत्य थाहा बोल्दैछु मेरो गल्ती यति हो त्यही गल्ती हो मेरो जति भयो पनि अहिले के भयो अहिले अहिले यस्तै हो म माइती घरमा बसेँ जुन माइतमा पनि मेरो परिस्थिति तपाईँले हेरेर आए हुनुभयो होला मेरो बाजे अहिले क्यान्सरको पीडित हुनुहुन्छ मेरो बुवा अलिकति खाएपछि त्यस्तै हुनुहुन्छ मेरो लागि कोही छैन हेर्नु किनकि मेरो बुवाले दिएको पनि होइनन् उहाँको परिवारले मागेको पनि होइनन् के तर मेरो बुवाले दिएको भने नि त्यही भएर तेरो निर्णय त्यही गर्छन् बुवाले पनि भन्नुहुन्छ मैले कहाँ गएर निर्णय माग्ने कहाँ गएर न्याय माग्ने बुढा कहाँ हुनुहुन्छ बुढा कहाँ हुनुहुन्छ मलाई थाहा छैन इन्डिया हुनुहुन्छ भन्ने सुनेको छु अब हजुर बुढी भनौँ सँगै
हजुर म आफै आए अनि लास्टमा मलाई अन्तिम भइसक्यो पार्टीलाई भन्नुभयो हजुर पार्टीलाई पनि भन्नुभयो उहाँ पुलिस चौकी पुलिस चौकी त दुईचोटि भइसक्यो गएपछि दुईचोटि भइसक्यो दुईचोटि त्यहाँ भइसकेर पनि मलाई आँखामा चोट लागेर आँखामा चोट लागेर मलाई धनगढी टिकापुर हस्पिटल लगेर टिकापुरको रिपोर्ट तपाईँलाई विश्वास लाग्दैन टिकापुरको रिपोर्ट पनि देखाउँछु मेरो आँखाको अहिले पनि म आँखा देख्दैन मेरो एक आँखामा चोट एक आँखामा कमजोरी छु म सबै लागेर पिटेर घर परिवार मैले घर तलजातको भनेर तलजातको म घरभित्र छिर्दाखेरि अझै तपाईँलाई विश्वास लाग्दैन मलाई अझै पनि एक महिना राखेर त्यो घरभित्र विचार गर्नुहोस् तपाईँ आफै थाहा पाउनुहुनेछ किन त्यत्रो त्यो घरमा मलाई एक कोठामा जग्गा भएन म्याडम जातीय विवाद गरेको होइन भनेपछि कति वर्ष हो बिहे गरेको बिहे गरेको 8 वर्ष पुरा भएर 9 वर्ष चालु हुन्छ हजुर 2070 सालमा बिहे गरेको हिसाब गर्नु आफै घर कति टाढा पहिली घर पहिली माइती घर कति टाढा माइती घर चाहिँ मेरो उतै हो घोडाघोडी छ उतै बछुरिया भन्ने ठाउँमा बेसी गाउँमा पर्छ ए ठिक छ अब मेन कुरा हाम्रो कमरेडले भन्नुभयो होइन यस्तो यस्तो सदस्य हो नेपाल कम्युनिस्ट पार्टी आबद्धको एउटा भारतीय सङ्गठनको केन्द्रीय सदस्य हामी महिलाको अधिकारको लागि लडेका छौँ होइन महिला अधिकारको लागि आवाज उठाइरहेका छौँ गाउँ गाउँ ठाउँमा यस्ता घटनाहरू घटिरहेछन् यसको हामी आवाज उठाउँछौँ तर यो आवाज उठाउने ठाउँमा महिलाहरूले पनि सोच्नु पऱ्यो कि म मेरो जिन्दगी पछि के हुने होइन मैले उसको घरमा श्रीमती छ होइन मैले त्योसँग बिहे गर्दा मेरो जिन्दगी राम्रोसँग बित्छ कि बित्दैन हाँसी खुसी जिन्दगी बित्छ कि बित्दैन भन्ने कुराहरू सर्वप्रथम त पहिला नै सोच्नुपर्ने हुन्छ त्यसमा तपाईँले गलत गर्नुभयो हामीले भनिसक्यौँ अर्को कुरा उसले लिइसकेपछि एउटा माया जलमा फसाएर होइन अर्काको छोरी होइन लिइसकेपछि जसरी मिलाएर राख्नु पर्थ्यो त्यसरी नराख्नु उसको समस्या हो र उसलाई अहिले तपाईँको बुढालाई हामीले भेटेका छैनौँ अहिले उहाँको समस्या पनि हामी बन्दैनौँ किनकि तपाईँको एकुरै कुरा सुनेर पनि हुँदैन उसले भेदभाव गरेको छ कि छैन होइन उसले दुइटैलाई मिलाएर राख्छु भनेको छ कि अब तपाईँकै पनि समस्या छ कि त्यो हामी बुझ्छौँ होइन तपाईँको पहिले घरलाई पनि बुझौँला अनि कसरी लैजाने तपाईँले न्याय कसरी दिने भन्ने कुराहरू हामी गर्छौँ महिलाको न्यायकै लागि हामी लडेका छौँ महिला अधिकारकै लागि लडेका छौँ महिलाहरू थुप्रै घरेलु हिंसादेखि लिएर होइन थुप्रै हिंसा मा परिरहेका छन् यी महिलाहरूलाई कसरी उद्धार गर्ने भन्ने हाम्रो चिन्ता नै छ होइन त्यो हामीमा पुगाउनु भयो एकदमै धन्यवाद छ तपाईँलाई तपाईँलाई हामी बुझेर होइन दुइटैतिर बुझेर हामी तपाईँलाई कसरी तपाईँको खाने बस्ने होइन व्यवस्था मिलाउने उसले लिइसकेपछि त हेर्नुपर्छ नि त दुइटा बच्चा छ बच्चालाई उसको बच्चा भनेको त उसको हो नि त उसको हेर्नुपर्छ होइन अब महिलाहरूलाई प्रयोग गरिदिने छोडिदिने एउटा यो हामी बुझ्दैनौँ कि नारीहरू एउटा महिलाहरू बुझ्दैनौँ कि पुरुष प्रधान समाज छ यहाँ पुरुष प्रधान समाजले के गर्छ भन्दा महिलाहरूलाई प्रयोग गर्छ छोडिदिन्छ आवश्यकतामा प्रयोग गर्छ छोडिदिन्छ त्यसले हामी बुझ्ने कि नबुझ्ने पुरुषै गल्ती हो भन्दैनौँ कि महिलाहरूले त्यसलाई जाँच्ने कि नजान्ने हामी उसँग विवाह भन्ने कुराहरू दुई दिनको भ्रमञ्चकारी हुन्छ जिन्दगीभरि जिउने हो जिन्दगीको सहयात्री खोज्ने कुराहरूमा एकदमै हामीले ध्यान दिनुपर्छ उसले अब दुई दिनको रोमान्स कुरा गर्दा बित्तिकै हामीले पक्रिहाल्ने एउटा महिलाको समस्या मेन समस्या यहाँनिर यसलाई पनि महिलाहरूले सुधार्नुपर्छ होइन हामीहरूले त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई गरेँ अहिले अब दुइटै पक्ष भइदिएको कुरा होइन के हो भन्ने कुरा दुइटै कुरा बुझेर हामी तपाईँलाई यहाँनिरै अब न्याय दिन सक्छौँ उनलाई नबुझेर हामी तपाईँलाई अहिले यस्तो गर्छौँ यस्तो गर्छौँ हामी भन्दैनौँ तपाईँहरूको पनि त समस्या हुनसक्छ होइन एउटा मेन समस्या त तपाईँ सौतामा जानुभयो त्यो भइहाल्यो अब तपाईँहरूलाई जातिकै रूपमा विभेद गरेको हो भने एकदमै गलत हो अहिले लिइसकेपछि उतिखेर अब तलजाति नभन्ने लिँदाखेरि होइन अहिले आएर अब तलजाति भनेर भन्छ भने चाहिँ एकदमै गलत हो उसको होइन एकदमै यसमा हामी तपाईँलाई जति पनि साथ दिन्छौँ तपाईँ होइन जातीय विवाद होइन भने मैले झुट्टै लाग्छ भने चाहिँ तपाईँ उहाँको घरमा गएर मलाई दुई तिन दिन राखेर विचार गर्न सक्नुहुन्छ दुई तिन दिन मलाई उहाँको घरमा छिर्न दिनुहुन्छ कि बस्न दिनुहुन्छ कि तपाईँले यस्तो गरे पनि विचार गर्न सक्नुहुन्छ पक्षलाई बुझेर एउटा गल्ती हुँदा बित्तिकै पछाडि अब दुईवटा बच्चा भइसक्यो मेरो गल्ती त्यति थियो मैले जो भने मेरो गल्ती त्यति जानेन होइन मैले मेन गल्ती त तपाईँको भइहाल्यो एकदमै राम्रो गर्नुभएको छ हामी बन्दैनौँ जातीय कुराहरू उठ्छन् भने त्यसमा हामी लड्छौँ तपाईँ
अब अरू उसकी जेठी श्रीमती हुँदा हुँदै पनि तपाईँ जानुभएको छ, मेन गल्ती तपाईँको छ, यसलाई तपाईँले स्वीकार्नै पर्छ। धन्यवाद दिन सक्दैन किनकि होइन त्यसमा अब तपाईँले गलत नै गर्नुभएको छ, हामी गलत नै भन्छौँ। यो त लिइसकेपछि अब बच्चा भइसकेपछि एउटा बच्चा नहुँदासम्म माया गर्ने होइन, बच्चा भइसकेपछि अब फ्याँकिदिने त कुरा हुँदैन नि त। अब मिलाउँछु भनेर लिइसकेपछि कि त उति बेला उसलाई अर्कोलाई दिवस दिनुभयो तपाईँलाई राख्नुपर्ने होइन। महिला भनेको एउटा गाई भैँसी त होइन नि, थुप्रै खेरेर राख्ने, दुई तिनवटा चार पाँचवटा खेरेर राख्ने हामी गाई भैँसी त होइन नि त, मानव हो। मानव भइसकेपछि हामीले मानवको जस्तो जीवन जिउन पाउनुपर्छ, एकदमै हामी यसको लागि लड्छौँ होइन। तपाईँको अब घरमा गएर हामी बुझौँला, एक कुरो बुझेर हुँदैन, तपाईँको मात्रै कुरा सुनेर अहिले हामी केही भन्न सक्दैनौँ। अहिले उहाँ छोरी बिरामी छिन्, उहाँ यहाँबाट यो हस्पिटल कुन हस्पिटल हो नि, दोधारा हस्पिटलबाट रिफर धनगढी गरेको छ। उहाँ रुँदै हुनुहुन्थ्यो होइन, उपचारको लागि पैसा छैन होइन, श्रीमानले यस्तो गरेको छ अनि त्यो सुन्दाखेरि मलाई एकदमै विपत्ति पऱ्यो भनेर रुँदै हुनुहुन्थ्यो र अहिले हामी सँगै लिएर आएको थियौँ। अहिले जानुहोस् पहिला उपचार गर्नुहोस् भनेर छोरीलाई उपचार गर्न पठाएको छौँ, अहिले उपचारमा जानुभएको छ, त्यसपछि हामी छलफल गर्छौँ भनेर। अब तपाईँको तर्फबाट के प्रक्रिया हुन्छ तपाईँको? हाम्रो तर्फबाट मैले के भन्न चाहन्छु भन्दा, यस्ता घटनाहरू गाउँ समाजमा थुप्रै घटिरहेछन् होइन, यो मात्रै एउटा यो नमुनाको रूपमा हुने भयो होइन। यस्ता घटनाहरू महिलाहरूका यो मात्रै नभएर एउटा जातीय रूपमा आयो भन्ने कुराहरू उहाँ बहिनीले रिपोर्ट राख्नुभएको छ। हामीले उहाँको कुरा मात्रै आधारित त मानेका छैनौँ होइन। अब उहाँको घरकाले जाति विभेद गरे कि गरेनन् भन्ने कुराहरू त उहाँको घरकालाई बुझेर हामी थाहा पाउनेछौँ। यदि जातीय विभेद नै गर्नुभएको भने होइन, त्यसलाई हामी एकदम निचोटमा लिएर छोड्छौँ होइन, जातीय भेदभाव हामी गर्न दिँदैनौँ। र अर्को कुरा, थुप्रै महिलाहरू घरेलु हिंसामा छन्, यसमा म के भन्न चाहन्छु भन्दा, महिला दिदीबहिनीहरूलाई पनि एकदमै भन्नुहोस् न, एउटा हिंसामा परेका महिलाहरूले पनि समयमै नै एउटा आफ्नो अधिकार खोज्नुपर्छ जस्तो लाग्छ। हामी कतिपय महिलाहरू त अब बाहिर आउँछन्, यस्ता घटनाहरू थुप्रै घटनाहरू घरभित्रै रहेर महिलाहरूले रात दिनै रोएर दिन काटेका हुन्छन्, एउटा घरेलु हिंसादेखि लिएर श्रीमानबाट पीडित छन् होइन, सासू ससुराबाट पीडित छन् होइन, थुप्रै खालका घरेलु हिंसाहरू छन्। त्यसबाट पीडितहरू जो महिला दिदीबहिनी हुनुहुन्छ उहाँहरूले पनि बाहिर आउन जरुरी छ, ल्याउन जरुरी छ होइन। उहाँहरूले एउटा आफूले गलत काम गर्नु हुँदैन, कसैले आफूमाथि शोषण दमन गर्छ होइन, महिला भनेर एउटा घरेलु हिंसा गर्छ भने यसको लागि महिलाहरूलाई आफैले उठ्नुपर्छ भन्ने कुरा गर्न चाहन्छु। कतिपय सामाजिक सञ्जालमा हामीले देखेका कुराहरू, हेरेका कुराहरू, जुन न्युजहरू आउँछ, पछिल्लो समयमा पुरुषहरू पीडित छन् भन्ने सबैले भन्छन्, खासमा के लाग्छ तपाईँलाई त्यो यो विषयलाई? यो विषय सुन्नुभयो, धन्यवाद। यसमा म के भन्न चाहन्छु भन्दा होइन, सबै महिलाहरू एउटै हुँदैनन् होइन। यो म यस विषयमा के भन्न चाहन्छु भन्दा, महिलाहरू पीडित नै छन् तर एकाध रूपमा होइन, सयमा दुई चारजना पुरुषहरू होलान् होइन, अहिले अब पछिल्लो चरणमा आउँदाखेरि भएको छ। उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भन्दा होइन, महिलाहरूबाट पीडित पुरुषहरूले पनि अब अधिकार पाउनुपर्छ होइन। एउटा गलत कुरा, महिलाले गलत कुरा गर्छ भने त्यसको सपोर्ट दिन हामी चाहन्नौँ होइन। एउटा महिलाहरूले पनि महिलाभन्दा बित्तिकै गलत कुरा गर्छ भने त्यसले पनि आफ्नो एउटा के भन्छ त्यो होइन, गलत कुराको रिलाज गर्नुपर्छ होइन। पुरुषलाई शोषण दमन गर्ने होइन, महिलामाथि शोषण दमन गर्ने यो एकदमै नहुनुपर्छ भन्ने लाग्छ मलाई। जस्तो कि अब नेपालमा जातीय छ नि भेदभाव त छैन नि अहिले पछिल्लो समयमा, जुन नेपाल सरकारले पनि त्यसलाई जातीय विवाद गर्नु हुँदैन भनेर एउटा विधानमै आएको छ, के भन्छ, संविधानमा आएको छ, त्यो कुन धारामा आएको छ, के लाग्छ? जस्तो कि तपाईँको उद्देश्य के हो र तपाईँले महिलाको लागि के काम गर्नुहुन्छ, कस्तो खाले काम गर्नुहुन्छ, त्यो भनिदिनुहोस् है। यसमा म के भन्न चाहन्छु भन्दा होइन, सरकारलाई पनि के भन्न चाहन्छु भन्दा, एउटा विधानमा मात्रै सीमित गरेर जातीय भेदभाव हट्दैन होइन, एउटा विधानमा लेखेर मात्रै हुँदैन होइन, यता कापीको पाना भरेर, किताबको पाना भरेर मात्रै त्यसको समस्या समाधान हुँदैन। म के भन्न चाहन्छु भन्दा, सरकारलाई पनि जसरी
हामी मानव मानव बीच में भेदभाव होने होइन नीचो होचो होइन एउटा होचो उचो जात को भेदभाव होने जुन छ यसको लागि हामीले व्यवहारिक रूप में सरकारले हेर्न जरुरी छ अनुगमन गर्न जरुरी छ नीति मात्रै बनाएन भने ती नीति लागू भयो कि भएन हैन तल अनुगमन गर्न जरुरी छ फिल्डमा के भइरा छ अहिले अब जाति उन्मूलन भनेर एउटा बनाएको छ विधानमा लेखिएको छ हैन अन्तर्जाति विवाह गर्नेलाई एउटा पुरुषको पुरस्कारको प्रावधान पनि बनाएको छ यो एकदमै राम्रो छ तर तल गाउँ फिल्डमा जाँदाखेरि हैन जाति भेदभाव कति छ यसको अनुगमन गर्न जरुरी छ किनकि गाउँ गाउँमा घर घरमा भन्ने एउटा कसैले धारो छुन नदिने कसैले भन्ने एउटा घर छुन नदिने कसैले भान्सा छुन नदिने यो त भेदभाव छन् नि हैन गाउँ घरमा त प्रचलन छ छदै छ नि त यसको कसरी अन्त्य गर्ने यसको चाहिँ नि अब जस्तो यो यसलाई कसरी निर्मूल गर्न सकिन्छ होला निर्मूल धेरै ठाउँमा त निर्मूल भइसकेको छ त्यही त मैले भने नि यसको लागि सरकारले एकदम भन्नुहोस् एउटा जनचेतनामूलक कार्यक्रम ल्याउनु पर्छ हैन जातीय रूपमा मान्छे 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 बीचमा किन भेदभाव हुने हैन मान्छे सबै एउटै हो सबैको रातो रगत हुन्छ हैन कसैको कालो रगत हुँदैन कसैको पानी हुँदैन हैन कसैको केही हुँदैन जात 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 बीच के रे मान्छे मान्छे बीचमा हरेक खालका एउटा शोषण दमन गर्ने प्रविधिले जुन भन्नुहोस् विगतका दिनहरूमा एउटा जातिहरू बनाएका थिए त्यसलाई नै एउटा बिन्दु बनाएर आज पनि फेरि एउटा शोषण दमन भइरहेको अवस्था छ यसलाई म के भन्न चाहन्छु भन्दा हैन जसरी नै भनौँ एउटा जनचेतनामूलक हैन तल सरकारले लैजानुपर्छ यो जातीय भेदभाव उन्मूलन गर्नको लागि भन्न चाहन्छु र यसमा यही जातीय भेदभावकै कारणले गर्दा थुप्रै भन्नुहोस् एउटा अन्तर्जातीय बिहे गरेका महिलाहरूले धोका पाइरहेछन् हैन घरभित्र पस्न पाइरहेका छैनन् हैन एउटा तल्लो जातको भनेर छोराले ले पनि हैन एउटा घर परिवारले नस्वीकार्ने हैन अब छोरीले एउटा तल्लो जातिसँग गरे पनि घर परिवारले नस्वीकार्ने यो भइरहेछ जुन यसको अन्त्य गर्नको लागि एउटा जनचेतनामूलक कार्यक्रम अगाडि बढाउनु पर्छ म सरकारलाई आग्रह गर्न चाहन्छु सुनिता सी सामाजिक काम गर्नुहुन्छ सामाजिक अभियन्ता हो हजुर म सामाजिक अभियन्ता पनि हो म नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन अखिल नेपाल महिला सङ्क्रान्तिकारीको केन्द्रीय सदस्य र सेती ब्युरो संयोजक यो जो आज यो मुद्दा केसमै आउनु भएको छ हजुर है यो एउटा दलितभित्र पनि यो जातको भेदभाव जस्तो यो देखियो पीडितले यस्तो आरोप लगाएपछि हजुरले के पाउनुभयो यसमा मैले बुझ्दाखेरि जसरी मैले हिजो एउटा मिडियामा हालेको पनि देखेँ त्यसपछि गएर हाम्रो एक स्थानीय रूपमा जिम्मा लिनुभएको हाम्रो कमरेडहरूले पनि मलाई बोलाउनु भयो है महिलाको घटना छ एउटा छलफल छ यहाँ आइदिनु पऱ्यो भन्ने कुराहरू गरिसकेपछि म यहाँ आएँ आइसकेपछि यहाँ आएर बुझ्दाखेरि मलाई कस्तो लाग्यो त भन्दाखेरि होइन उहाँको रिपोर्ट सुन्दाखेरि अनि उहाँले एकदमै दुःखको वेदनाका कुराहरू गर्नुभयो होइन हामीलाई एकदमै अब भावुक पनि भयौँ तर यो यथार्थ घटना के हो भन्ने कुराहरू हामीले दुईतर्फ बुझेका छैनौँ र अहिले सबै कुराहरू उहाँको भन्न सकिने अवस्था छैन अर्कोतर्फ उहाँको श्रीमानतर्फ हामीले बुझ्न पाइरहेका छैनौँ उहाँलाई मात्रै बुझिरहेछौँ अहिले सबै कुराहरू भन्न सकिन्छ स्वयं घरमा जाँदाखेरि घरमा कोही पनि हुनुहुँदैन सबै इन्डिया हुनुहुँदो रहेछ उहाँको श्रीमान र उहाँको सौता पनि इन्डिया हुनुहुँदो रहेछ उहाँको सासु घरमा हुनुहुन्न ताला लगाएर थियो अनि उहाँले भनेअनुसार एकदमै जातीय विभेद भयो होइन मलाई अब ऊ बिक होइन म दमाईको छोरी दलितमा पनि एउटा भेदभाव भयो होइन भन्ने कुराहरू गरिसकेपछि हामीले किन हो त यो दलित दलितमा पनि किन भेदभाव हुने होइन हामी एउटा अधिकारको लागि लडिरहेछौँ होइन महिला अधिकारदेखि लिएर जातीय उत्पीडनका कुराहरू लिएर अगाडि बढिरहेको अवस्थामा त्यस्ता कुराहरू पाइसकेपछि किन भयो त यस्तो भन्ने कुराहरू हामीले त्यही नै बुझ्न खोजेका मेन कुरा त मेन कुरा जातीय भेदभाव भयो होइन मलाई जातीय रूपमा अपेलना भयो होइन मलाई घरभित्रै छिर्न नदिने भन्ने कुराहरू भइसकेपछि हामी त्यहीँ गएर स्थानीयसँग बुझ्दाखेरि खासै यथार्थ कुरा पत्ता लागेन स्थानीयबाट पनि खासै पत्ता लागेन उहाँको कुरा हो हामीलाई थाहा छैन भन्ने कुरा भयो उहाँको घरको मान्छे श्रीमान या कोही पनि सासु भेटेनौँ त्यत्तिकै आयौँ।